अहिले चाहिँ गाडीमा काठमाडौँको लागि यो पोखरेल ढुङ्गा चाहिँ लोड हुँदैछ। कतिको जाडो भएको छ त्यही अन्त ठिकै छ ठिकै छ नि। हाफ प्यान्ट लगाउने मान्छे पुरा प्यान्ट लगाएर बस्नु भएको छ। जाडो भयो थुरुरु कमायो त के लोड हुँदैछ अहिले। सो हाम्रो गाडीमा चाहिँ अहिले पोखरेल ढुङ्गा लोड भइसकेको छ अनि हामी चाहिँ अब यहाँ रिजाल चोकबाट निस्किने प्रोसेसमा छौँ। गाडी घुमाएर आउनुहुन्छ। अब रिसाल चौकबाट निस्किनु तयारी भइसकेको छ, ढुङ्गा पनि लोड भएर अब अलमोस्ट रेडी छ होइन। अब बिल मात्रै लिनु बाँकी छ अनि हामी यहाँदेखि बाग्लुङ हुँदै पोखरा पुग्छौँ होला। अनि यो ब्लग चाहिँ पोखरासम्म गराउने प्रयास गर्छु मैले चाहिँ। अब धेरै लामो नगराम होइन, हेर्न पनि मजा आउँदैन। पुरा धुलो धुलो बस्छ है गाडी त, सिसा हेर्न सक्नुहुन्छ हजुरले कस्तो धुलो बस्छ भनेर। बाटो पनि यस्तो धुलो धुलै छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यु आर वाचिङ टर्क नेपाल। Try to catch me howling at the moon. So, हामी चाहिँ रिजाल चोकबाट निस्किसकेका छौँ। अब अहिले दिउँसोको एक बजिसकेको छ अनि हामी चाहिँ यहाँबाट अहिले निक्लिँदैछौँ। अब यहाँबाट चाहिँ हामी बाग्लुङतिर पुग्छौँ अनि बाग्लुङ हुँदै चाहिँ हामी पोखरातिर लाग्छौँ। सो अब मेरो चाहिँ फर्स्ट भिडियोमा चाहिँ साउन्डको प्रब्लम आ रहेछ, हल्का क्यारकार आ रहेछ, अब एडिटरको हल्का म्याल फङ्सनिङले भएको थियो चाहिँ, त्यसको लागि एकदमै सरी। अनि भिडियो चाहिँ हल्का ग्यापमा आउँछ, अब एकैचोटि हाल्यो भने हजुरलाई हेर्न पनि मजा आउँदैन, त्यही भएर मैले चाहिँ भिडियो चाहिँ हल्का ग्याप मेन्टेन गरेर हालिरहेको छु। रमाइलो ठाउँ छ जे होस्, अब रिजाल चोक पनि पुग्यो, अब चिसो छ बिहान साँझ चाहिँ। अनि सबैभन्दा मजा लाग्दो कुरा चाहिँ यहाँबाट धौलागिरी माछा पुच्छ्रेहरू देखिँदो रहेछ, यस्तो रमाइलो कि बिहान। अनि अलिक घाम लागेपछि चरकको चम्किनी।
कस्तो राम्रो देखिरहेको छ। टू मेसी छ होइन हरिचाल चोकदेखि नै यस्तै बाटो छ अफरोड पुरा। अनि हामी चाहिँ अब केही बेरमा बाग्लुङ बजार पुग्छौँ, यहाँबाट देखिरहेको छ। यति ढिलो छ यो बाटोमा, आमामा मा छौँ अनि बाग्लुङ जिल्लामा चाहिँ प्रवेश गरिसकेछौँ। अब बाटोको अवस्था धुलै धुलो छ, बाटोको अवस्था देखेर पुरा झ्याउ लागिसक्यो कि, अनि धुलै धुलो। अब बाटो बन्द लागेको रहेछ, यो कुन राजमार्ग गरेछ चाहिँ मध्य पहाडी लोकमार्ग हो यो चाहिँ, हामी भयो अलि हिँडिरहेको चाहिँ पुरा धुलै धुलो छ के, पुरा धुलै धुलो। सो यहाँ भर्खरै हाम्रो बम्पर छोइयो।
बाटो यस्तो छ होइन, बाइकमा हिँड्नु नै आपत्ति छ क्या, धुलै धुलो लास्टै धुलो है तेरिका। अब यो के भन्ने बाटोको अब अवस्था, बाइक है ढिक्सिमा खेल्दै आएको देखिराख्नु भएको छ हजुरहरूले। बाटो त खाल्टाखुल्टी अति नै धेरै के, नेक्स्ट लेभलको खाल्टाखुल्टी छ।
हामीले चाहिँ ठुलो गाडी भेटेको छैन, यही सानो जिपहरू अनि एउटा चाहिँ मिनी टिप्पर भेटियो, अनि बसहरूले चाहिँ हामीलाई उठाएको हामीले गएको छ है, तर अरू उताबाट आउने चाहिँ ठुलो गाडी हामीले भेटेको छैन। हजुरहरूले बागलुङ बजार
छ हैन सो कस्तो लागिरहेको छ हजुरलाई बागलुङ बजारको भ्यू लामो बाँस ल्याएको छ धेरै नै होइन त्यहाँबाट अब घुम्तीमा चाहिँ बाँस तेर्सियो सरी अप्ठ्यारो भयो सिरिस बाजे जाम लागेको छ है बाटोमा फेरि दुइटा गाडी एकछिन छिर्दा पनि नछिर्दो रहेछ क्या एकतिर कोल्टे पर्ने दामी नै देखिरहेको छ अब रिजाल चौकबाट चाहिँ हिमालय देखिन्थ्यो यहाँबाट हिमाल नदेखिए पनि तर सहर चाहिँ एकदमै राम्रो देखिरहेको छ बागलुङ बजार अनि यताबाट आउने बाटो चाहिँ अलिकति बन्दै पनि छ अनि त्यसैमाथि अलिकति खराब पनि छ होइन यहाँबाट चाहिँ के देखिरहेको छ अहिले बागलुङ बजारको माथि छौँ अब चाहिँ हामी केही बेरमा चाहिँ सिटीभित्र प्रवेश गरिसक्छौँ अनि अलिकति सिसा फोहोरो छ माइन्ड नगरिदिनु होला बाटो चाहिँ धुलै धुलो थियो अझै पनि धुलै धुलो छ हजुरलाई ज्ञान भएको कुरा हो गाडी कहाँ छ हाम्रो ऊ त्यहाँ छ ऊ त्यहाँ देखेको छैन
चिया खाने पसल खोज्दै हिँडेको होइन उपल्ला चौर बागलुङ भएछ नि ठाउँको नाम पनि सो आकाश कस्तो देखिरहेको छ ए हस् हस् हुन्छ दाइ हुन्छ सास पऱ्यो यार अब चलानी कुदिरहेको छौँ हामी अब चलानी आएपछि अगाडि बढ्ने विचार हो कि अब साँझ कुरिसक्यो अब खिच्दाखेरि अब गोप्रोले पनि अब क्लियर खिच्दैन साँझको बेलामा त्यही भएर अब यहाँबाट अगाडि हिँड्ने भने चाहिँ मोबाइलबाट खिच्नेछौँ होइन अनि अब रात पऱ्यो रात पर्न लगाइसक्यो अब गोप्रोले क्लियर खिच्दैन गोप्रोले खिच्नु पाएको भए राम्रो हुन्थ्यो अब यहाँ चलानी कुर्दै अब ढिलो हुने भयो क्या के भन्ने यार यहीँ रात पर्न लगाइसक्यो अब अलिकति पर पुगिन्छ कि भनेर सोचेको के अरे अब भएन अलि चाँडो हिँड्न पाएको भए भोलि भोलि बिहान पुगिन्थ्यो नि त काठमाडौँ मजाले त्यही पनि ठिकै छ राति रात जानु भन्दा दिउँसो खिच्दै जाने नि होइन रातिमा त के खिच्ने यार ठिक छ अब भोलि प्रायः टप चलाएर दिउँसोको बेलामा सबछामहरू अब क्याप्चर गर्दै मजाले हिँड्नुला सोच यस्तो त कहाँ हुन्छ अरे सधैँ लाग्छ सो अब यो भिडियोको लागि यति नै यति भन्दै हामी विजन दाजुभाइ बिदा माग्न चाहन्छु थ्याङ्क यू जय नेपाल नमस्कार थ्याङ्क यू सो अघि नै हामी जहाँ थियौँ त्यहाँबाट हिँड्दाखेरि अहिले चाहिँ 7 बजिसकेको छ अनि अब दुःखको कुरा चाहिँ बागलुङ चाहिँ राति चिर्ने भयो अनि बागलुङ चाहिँ कट्ने सोच छ हाम्रो अब के हुन्छ अब बाटोको अवस्था सो हामी चाहिँ अहिले बागलुङ छिरिसकेका छौँ अहिले चाहिँ हामी अब मन्दिरै मन्दिर भएको ठाउँतिर छौँ अनि अब साउन्डमा चाहिँ हल्का अब यहाँदेखि मन्दिर सुरु भएको छ कालिका भगवती मन्दिर अब बागलुङ कालिका भन्ने नि यही होला होइन अहिले भर्खरै हामी चाहिँ भगवती कालिका मन्दिर कटेर अगाडि आइसकेका छौँ अनि हामी हाइवेमा टच पनि भइसकेका छौँ मन्दिरको ढोकै होइन सुन्दर अति सुन्दर मन्दिर चाहिँ अझै राम्रो होला यस्तो राम्रो मौसम अनि त्यहाँबाट राम्रो इन्भाइरोमेन्ट क्रिएट भएको छ अब चन्द्रमाले गर्दाखेरि अब फोनमा चाहिँ त्यति क्ल्यारिटी आएको छैन तर रियलमा हेर्दाखेरि चाहिँ यस्तो राम्रो देखिरहेको छ हामी चाहिँ बागलुङ बजार छिर्दै छिरेनौँ होइन हाइवे हाइवे भएर हामी चाहिँ निस्क्यौँ अनि यो चाहिँ ओह्रालै ओह्रालो छ बागलुङ पछि अब खाल्टाखुल्टी बाटोबाट पिच रोडमा आउँदाखेरि चाहिँ आनन्द आएको छ क्या हामी चाहिँ अहिले भर्खरै टिममा कटेर अगाडि लाग्दैछौँ अनि हामी चाहिँ यहाँ चेकिङमा परेका थियौँ अनि जे होस् हामीले चाहिँ ओभरलोडको फाइन काटिसकेको थियो त्यही भएर हामीलाई चाहिँ कुनै टेन्सन भएन अनि उहाँ माथि डाँडामा डढेलु लागेको छ सो म चाहिँ एकदमै ब्याड छु है सिङ्गिङमा अब दाइले चाहिँ राम्रै गाउनुहुन्छ आमा यहाँ हेर्नु कत्रो ठुलो ढुङ्गा झरेछ आमामा उठालेको हो यो त हेर्नु न पुरा त्यो डोजोले क्वाकेको छ
रामपुर पनि खसिदियो ढुङ्गा त यत्रो ढुलो त खसिदिएन यार सो हामी चाहिँ कहाँबाट हिँडेको थियो सो अब म यो भिडियोको पनि यही एन्डिङ गर्न चाहेँ. अब भिडियो एन्डिङ त हाम्रो पहिले पनि भइसकेछ होइन. अब सेकेन्ड एन्डिङ भनौँ होइन. अब रातिको बेलामा अब धेरै यताउता देखिन्न, रोड मात्रै देखिन्छ. अब कार्यसम्म पुगिने कार्यसम्म पुगिन्छ, त्यसपछि के हुन्छ थाहा छैन. त्यसपछि केही भइहाल्यो भने म फेरि पनि अपडेट दिनेछु. थ्याङ्क यू. अब अहिले चाहिँ राति भइरहेको छ अनि हजुरले अब भिडियो कुन टाइममा हेर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन. तर अहिलेको लागि चाहिँ गुड नाइट, स्विट ड्रिम, पिस.